जे जे भन्नु भएको थियो त्यही त्यही भयो मैसँग बे हुन्छ थर्ड पर्सनको एन्ट्रीको विषयमा नि केही कुराकानी भएको थियो कि थिएन चिनामा यसो हेर्दा एन्ट्री थर्ड पर्सन हुन्छ नि माइती घर भनौँ न पहिलाको घरको कल्चर र अहिलेको हरिहरजीको घर भित्रिसके पछाडिको कल्चरमा केही डिफ्रेन्स पाउनुभयो म माइतमा पनि रानी नै थिएँ म घरमा पनि रानी नै छु अनुभव अर्कै हुँदो रहेछ जस्तो कि यो सिउँदो त आजसम्म मेरो थियो नि त है मेरो थियो नि त अब आजबाट अर्को मान्छे जुडिआछ हातैभरि चुरा लाए मैले सुनको मनैभरि माया सजाए मैले उनको पातली कमर भच्छु लगाई फन्को नमस्ते न्युज फिल्मी हेर्नु नै यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु म सृष्टि उपस्थित भएको छु र न्युज फिल्मको टिम यति बेला हामी एउटा तिजको म्युजिक भिडियो सुटिङमा छौँ र जुन गीतलाई गाउनु भएको छ सिङ्गर रेखा शाहले भने यसमा मोडलको रूपमा प्रस्तुत हुनुभएको छ अस्ति भर्खरै असार 24 गतेदेखि बेहुली यानि कि नायिका नीता ढुङ्गाना हुनुहुन्छ एकदमै राम्रो देखिनु भएको छ रातो सारीमा सजिनु भएको छ डान्स एकदमै राम्रो गरिराख्नु भएको छ म देखिरहेको थिएँ पछाडि बसेर म हेरिरहेको थिएँ उहाँको डान्स फर्स्ट अफ अल त म उहाँलाई स्वागत गर्न चाहन्छु नीताजी धेरै धेरै स्वागत छ धन्यवाद न्युज फिल्मीसँगको यो भेट बिहा पछाडिको फर्स्ट भेट होला है भेट त भइरह्यो हो बुमसँग चाहिँ फर्स्ट भेट भयो कस्तो रह्यो हुन्छ नि ओभरअल थोरै न्युज फिल्मीको दर्शकहरूको लागि पनि हुन्छ नि यो बिहा पछिको यो वैवाहिक जीवन कस्तो हुँदो रहेछ वैवाहिक जीवन कसरी लिने भन्ने कुरा हुँदो रहेछ होइन अब जुन बन्धनमा बाँधियो त्यो बन्धनलाई चाहिँ सरल तरिकाले आफूले लान सक्यो भने होइन सरल तरिकाले जिउन सक्यो भने सरल तरिकाले म्यानेज गर्न सक्यो भने बहुतै स्पेसल बहुतै राम्रो हुँदो रहेछ आफ्टर म्यारिज अब सकिएन भने त सबैलाई नराम्रो लाग्छ त्यो आफूले म्यानेज कसरी गर्ने भन्ने कुरामा भर पर्दो रहेछ तर मेरो हिसाबले सोच्नुहुन्छ भने बिन्दास एकदम रमाइलो छ हुन्छ नि मुभीमा या त सुटिङमा यस्तै म्युजिक भिडियो सुटिङहरू हुँदा विवाहमा त्यो मण्डपमा बसेको अनुभव त धेरै थियो होइन रियल लाइफमा तर रियलमा एज अ बेहुली हुँदा त्यो मण्डपमा बस्दा त्यो फिलिङ चाहिँ कस्तो हुँदो रहेछ सर्टकट हुन्छ नि थोरै एउटा आफ्नो अनुभव सुनाउनु पर्दा जस्तै त्यो बेहुली हुँदा अनि ठ्याक्क त्यो हरिहरजीले जब यहाँलाई सिन्दुर लगाइदिनु भयो एकदमै नर्भस लामो सास फेर्नु भएको थियो क्या त्यो भिडियो एकदम भाइरल पनि भएको थियो होइन खास के फिल गर्नुभएको थियो त्यो बेला सिन्दुर लगाइरहँदा यस्तो हुँदो रहेछ के अरे अरू बेलासम्म त ठिक छ म्यानेज गऱ्यो यता गऱ्यो उता गऱ्यो लाइक हुन्छ नि एउटा म मुभी बनाउँदैछु म प्रडक्सन म्यानेजर हो मैले सबै चिज म्यानेज गर्नुपर्छ यो काम सम्पन्न गर्नुपर्छ भन्ने लाग फिल हुँदो रहेछ अनि जब ड्रेस चेन्ज गरिसके पछाडि आगोको अगाडि होइन जग्गेको अगाडि बस्दा विभिन्न मन्त्रहरू पढ्दा चाहिँ ला साँच्चीकै मेरो बिहा हुँदैछ भन्ने फिल हुँदो रहेछ कि अनि खालि सिउँदोमा सिन्दुर होइन त्यो भर्दाखेरिको अनुभव अर्कै हुँदो रहेछ जस्तो कि यो सिउँदो त आजसम्म मेरो थियो नि त है मेरो थियो नि त अब आजबाट अर्को मान्छे जुडिआछ मेरो सिन्दुर सँगसँगै मेरो सिउँदो सँगसँगै मेरो जीवनमा पनि अर्को मान्छे जुडिआछ भन्ने फिल भयो कि त्यतिखेर एकदमै मुटु टक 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 भएको थियो एकदमै डर लागेको थियो एकदमै नर्भस थिएँ म त्यतिखेर लाइक हरेक केटी मान्छेले फिल गर्ने कुरा हो यो चाहिँ जुन मैले फिल गरेँ हरेक मान्छेले गर्छ महिलाले गर्छ जस्तो लाग्छ भोलि तिम्रो भएपछि तिमीलाई पनि थाहा हुन्छ मजाले सिन्दुर लगाउने गर्नु भएको छ बिहा पछाडि होइन इन्टरभ्युजहरूमा पनि एकदम लामो सिन्दुर मजाले लगाउनु भएको छ होइन जस्तै यो सिन्दुरको महत्त्व चाहिँ के हो खासमा नीताजीलाई जस्तै कोहीले त सानो लगाउनुहुन्छ नि यहाँले एकदम सिउँदोभरि लामो लगाउने गर्नुभएको छ नि यस्तो रहेछ विभिन्न लजिकहरू पनि रहेछ सिउँदोमा सिन्दुर किन लगाउने भन्ने कुरा होइन एक त श्रीमान विवाह गरेपछि एउटा परिचित यो विवाहित नारी हो भन्ने हिसाबले चाहिँ लाउँदो रहेछन् कसैले चाहिँ सिन्दुर र चन्दन भन्ने चिज चाहिँ
जस्तो मैले सिन्दुर यहाँदेखि यहाँसम्म लगाएँ, लाए पछाडि त्यसले नेगेटिभ भाइब्रेसन दिमागमा शरीरमा ल्याउने रहेनछ कि, शीतल प्रदान गर्दो रहेछ कि। अनि त्यस्तै लाइक सेम चिज मलाई चन्दन लाउँदाखेरि पनि हुन्छ, मलाई टाउको दुख्दैन, होइन, म फ्रेस भइरहेको हुन्छु, एकदम पोजिटिभ भाइब्रेसन आउँदो रहेछ। रातो रङ एक राम्रो रङ हो, होइन, सुहागनको रङ हो। भनिसके पछाडि चन्दन पनि एउटा भगवान्को मानिन्छ, प्रसाद मानिन्छ, त्यो भएर पनि लाउने चिज हो। र मलाई एकदमै मनपर्छ सिन्दुर लाउनलाई, त्यही माथि लामो चलन छन्, जति लामो सिन्दुर लाए श्रीमानको आयु त्यति लामो हुन्छ भन्ने, त्यो चिज होला नहोला आफ्नो ठाउँमा छ, तर त्यो मलाई फिल हुन्छ, मलाई मनपर्छ, त्यही भएर लाउँछु म। हरियोजीसँग चिना हेराउनु भयो, उहिले हेरिसक्नु भयो, उहाँले के भन्नुभएको छ खास, श्रीमानजीले के भन्नुभएको छ खास, नीताजीको चिना कस्तो छ? जे जे भन्नुभएको थियो त्यही त्यही भयो, मैसँग बिहे हुन्छ होइन, तिम्रो लाइफ यसरी करियर यसरी बढ्छ, तिम्रो लाइफमा यो यो समयदेखि यो समय यो हुन्छ, यो समयदेखि यो समय यो हुन्छ भने भइरहेछ सबै चिज, उहाँकै गाइडलाइनमा हिँडिरहेको छु, मेबी त्यो भएर पनि होला सायद। अब आउने हुन्छ नि थर्ड पर्सनको एन्ट्रीको विषयमा नि केही कुराकानी भएको थियो कि थिएन चिनामा, यसो हेर्दा एन्ट्री थर्ड पर्सन वैवाहिक जीवनपछि हुन्छ नि दुईजना श्रीमान श्रीमती बिचमा कसको एन्ट्री हुन्छ वैवाहिक जीवनपछि? ए बच्चाको भन्नुभएको, अलि ढिला बुझ्छु क्या म के गर्ने होला। विषयमा केही कुराकानी चिनामा या त केही पनि त्यस्तो चिनामा चाहिँ छैन, होइन, यसो हेर्दाखेरि चाहिँ सन्तान दुइटा हुन्छ भने जस्तो उहिले उबेलामा भने जस्तो लाग्छ, आज अहिले सल्लाह केही कुराकानी केही भएको छैन, केही छैन हुन्छ नि। धेरै दर्शकहरूलाई एकदम हुन्छ नि जान्न मन लागेको कुरा चाहिँ यहाँको बुबाको कुरा, होइन, एकदमै सबैजनाले चाहिँ आफ्नै बुवासँग रिलेट गर्नुभएको थियो, बुबाको आँखाबाट आँसु बग्दा सबैजना प्रायः जस्तो हेर्नेहरू पनि एकदम इमोसनल भए भनेर पनि कमेन्ट गर्नुभएको थियो, होइन, अहिले खास बुवा कहाँ हुनुहुन्छ र कोसँग हुनुहुन्छ, बुवाको बारेमा पनि थोरै जानकारी दिनु। ए बुवा घरमै हुनुहुन्छ, पवन भाइसँग, भाउजूसँग, बच्चाबच्चीसँग, सँगै परिवार सबैजना सँगै हुनुहुन्छ, खुसी हुनुहुन्छ। बेला बेलामा म फुत्त पुग्छु, दिनभरि गफ गर्छु, फर्किन्छु, हँसाउँछु, होइन, के बुवा के छ आवश्यकता, के गर्न मन लाग्छ अब भन्यो भने, कतै घुम्न जान मन लाग्छ भने हिँड्न त सक्दिनँ भन्नुहुन्छ, सक्यो भने इच्छा आकाङ्क्षा पुरा गर्न मन लाग्छ, बुवाको हरेक चिज कुरा गरिरहेको हुन्छु, रमाइलो भइरहेछ। र विवाहको हुन्छ नि त्यो पाँच दिन त काम गर्न दिनु भएन घरमा, त्यस्तो नियम रहेछ भन्नुभयो, होइन, अहिले त धेरै दिन भइसक्यो, अहिले चाहिँ कतिको छ त किचनमा जाने यताउति हेल्प गर्ने, त्यो चाहिँ कतिको भइरहेछ एज अ बुहारी? एज अ बुहारी होइन, म एज अ छोरी भएर पनि त्यो घरमा जाँदाखेरि काम गर्थेँ, एज अ बुहारी त झन् बुहारी भएर गर्नुपर्छ भन्ने होइन, त्यो दैनिकी हो के, एउटा छोरी मान्छे या लोग्ने मान्छे पनि जोसुकै होस्, जसरी आफ्नो शरीरको लागि हामीले जति मेन्टेन गर्छौँ बिहानदेखि उठेर ब्रस गर्ने नुहाउने होइन जे गर्छौँ, तर विवाह पछाडि पनि त्यहाँ गइसके पछाडि मैले आफ्नै लागि गरिरहेको छु, त्यहाँ म खाना बनाइरहेको छु, सफासुग्घर गर्छु, यताउति गर्छु, गफ गर्छु, हाँस्छु, खेल्छु, होइन, अरूलाई खुसी पार्ने कोसिस गर्छु, आफू पनि खुसी हुन्छु, त्यो मेरो लागि त्यो मैले गरेको चिजहरू हो कि, त्यो मैले विवाह गरिसके पछाडि गर्नुपर्छ भन्ने त्यहाँ थिएन, छैन पनि, त्यो भोलि हुँदा पनि हुँदैन, आफ्नो इच्छाले गरेछु जे गरेछु केही डिफ्रेन्स छैन मेरो लाइफमा। हुन्छ नि माइती घर भनौँ न, पहिलाको घरको कल्चर र अहिलेको हरियरजीको घर भित्रिसके पछाडिको कल्चरमा केही डिफ्रेन्स पाउनुभयो? ओहो यहाँ हुन्छ नि हरियरजीको घरमा त यस्तो पनि हुने रहेछ है भन्ने टाइपको कुनै त्यस्तो भिन्नता पाउनुभयो केही कुरा? नै म माइतमा पनि रानी नै थिएँ, म घरमा पनि रानी नै छु, अहिले त महारानी महारानी होइन, किनभने माइतमा पनि सबैले सरसल्लाह सुझाव मसँग लिने, सबै कुरा केही डिसिजन गर्नु अगाडि मेरो गाइडलाइनमा चल्ने, होइन, घरमा पनि अहिले के भएको छ भने सबैजना बसेर सल्लाह मसँग डिसिजन गर्ने के गर्दा हुन्छ त के गर्ने त भन्नुहुन्छ, होइन, मेरो कुरालाई बढी सुनिदिनुहुन्छ, त्यो कारणले गर्दाखेरि जस्तो म मेरो बुवाले रानी बनाएर मेरो माइतमा राखिसकेको थियो त्यसरी नै रानी बनाएर मलाई घरको आमाले मलाई राखिराख्नु भएको छ घरमा, भाग्यमानी है, धेरै भाग्यमानी यो चिजमा चाहिँ। गीतको सिङ्गर पनि हुनुहुन्छ हामीसँग रेखा शाहजी, उहाँलाई पनि मैले फ्रेममा निम्त्याउन चाहे, प्लिज आइदिनु होला त्यो रे, यहाँलाई पनि धेरै धेरै स्वागत। थ्याङ्क यू, पहिला त कङ्ग्रेचुलेसन महारानीलाई, भर्खर म महारानी जस्तो भन्यो, आधी गीतमा के अरे आधी गीतमा नाच्यो, अब कति गीत याद छ कि छैन, आधी जति छमछम पातली कमर भाछु लगाई फन्को हातै भरि चुरा लाए मैले सुनको हातै भरि चुरा लाए मैले सुनको मनै भरि माया सजाए मैले उनको
पातली कमर भाँचु लगाई फन्को छमछम पातली कमर भाँचु लगाई फन्को। थ्याङ्क यू। जति राम्रो मेरो गीत छ त्योभन्दा राम्रो नृत्य र अभिनय उहाँले गर्नुभएको छ। त्यही कुराको तारिफ गरिरहेको थियो अघि भिडियोको सुरुमा पनि होइन, जस्तै हुन्छ नि पातली यो गीतमा चाहिँ ठ्याक्कै नीता ढुङ्गानालाई एकदम सुहाउँछ है भन्ने चाहिँ यहाँलाई कसरी त्यो दिमागमा पुऱ्यो, हुन्छ नि उहाँलाई कसरी प्रस्ताव राख्नुभयो थोरै भन्दै? होइन, पहिल्यैदेखि मेरो एकदमै मनपर्ने एक्ट्रेस हो अनि हाम्रो एउटा दिदी बहिनीको सम्बन्ध पनि थियो होइन, अनि फेरि यस्तो बिहामा पनि जानुभएको थियो, बिहामा पनि गएको थिएँ अनि कम्मर पनि निकै पातलो छ अनि त्यही माथि यो गीतमा अभिनय गर्न बहिनी जतिको पर्फेक्ट कोही हुँदैन जस्तो मलाई लागेको पनि हो अनि उसले मैले सोचेको भन्दा राम्रो पनि गरेको छ। अझ अहिले बिहा भइसके पछाडि त उहाँ हुन्छ नि यो ड्रेसमा यो सारीमा यो यस्तो नाचिरहँदा टक्कबाट हुन्छ नि पर्फेक्ट बेहुली जस्तो देखिरहेछ है, के भन्नुहुन्छ? एकदमै अब उस उहाँले दिने इन्टरभ्यूहरू पनि हेरिरहेको छु मैले होइन, एकदम पर्फेक्ट एउटा नेपाली बुहारी नेपाली नारी, त्यो कल्चर पनि झल्किन्छ कुरामा व्यवहारमा होइन। के भन्नुहुन्छ खास अब बिहामा पनि यहाँ हुनुहुन्थ्यो सहभागी हुनुहुन्थ्यो होइन एज अ दिदी भन्नुभयो, र हनी जोडीलाई लिएर के भन्नुहुन्छ उहाँहरूको यसो जोडी हेर्दा भिडियो हेर्दा फोटोजहरू हेर्दा कस्तो लागेको थियो, र एज अ पर्सन कतिको नजिकबाट चिन्नुहुन्छ हनी जोडीलाई थोरै भनिदिनु? एज अ पर्सन हरिहर अधिकारीज्यू भनौँ न अब ज्वाइँ साहब भनौँ कि भाइ भनौँ, उहाँलाई चाहिँ मैले एकचोटि मेरो एज अ एस्ट्रोलोजर मैले चाहिँ मेरो चिना देखाएको थिएँ, मैले एकचोटि मात्रै देखाएको छु उहाँलाई। हि इज नाइस पर्सन होइन, एकदम गुड ह्युमन बिङ होइन, पहिला त्यहाँबाट सुरु गरेँ मैले होइन, मलाई एकदमै मनपर्ने व्यक्तित्व होइन। नीता बहिनीलाई जत्तिको मैले उहाँलाई नजिकबाट चिनेको छैन तर पनि उहाँले जुन एउटा समाजको कन्ट्रिब्युसन मान्छेले कुरा त गर्छ नि त होइन, ऊ कस्तो पर्सन हो भनेर थाहा हुन्छ, हि इज अ गुड पर्सन। नीता बहिनीलाई त्योभन्दा नजिकबाट चिनेको छु, एज अ एक्टर सी इज अ एकदमै गुड एक्ट्रेस होइन, एज अ पर्सन गुड पर्सन, एज अ ह्युमन बिङ गुड ह्युमन बिङ, त्योभन्दा धेरै के भनौँ म, पर्फेक्ट अनि एकदम ब्युटिफुल, जति उसको सुन्दर मन छ त्यति नै सुन्दर व्यवहार पनि छ। हुन्छ नि हरियो देखिरहेको छु पोते होइन, यो हरियोकै विषयमा थोरै जाउँ न, साउनको महिना पनि छ होइन, व्रत बक्यो पनि बस्नुभएको होला, सरी फर द डिस्टर्बेन्स है, बस्नुभएको होला व्रत पनि सोमबारको होइन, के भन्नुहुन्छ नीताजी यो सोमबारको व्रत बस्नुपर्छ कि बस्नु पर्दैन, यसको महत्त्व के छ, हरियोजीले पनि भन्नुभएको होला थोरै, हाम्रो दर्शकहरूलाई पनि आज सेयर गरिदिनु न। होइन, साउनमा चाहिँ धेरै चिजमा फ्लक्चुएट हुन्छ अरे के, मान्छेको बिहेभियरमा नेचरमा होइन, हरेक चिजमा फ्लक्चुएट हुन्छ अरे के, त्यो कारणले गर्दाखेरि साउन महिनामा ग्रिन लाउनुको एउटा छुट्टै लजिक रहेछ, धेरै कुराहरू भन्नुभएको थियो होइन, र व्रत बस्नुको पनि छुट्टै लजिक छ, त्यो भगवान्कै लागि राम्रो के अरे श्रीमान पाउँछु भनेर पनि होइन होइन, व्रत बस्यो भने अलिकति मान्छे कुल हुन्छ, आध्यात्मिकतिर दिमाग जान्छ, विभिन्न नेगेटिभ भाइब्सहरूले नेगेटिभ कुराहरूले चाहिँ उताप चढाव दिमागमा ल्याउँदैन, त्यो कारणले पनि सायद बस्नुपर्ने होला, म त सदिउँदेखि यस्तै यस्तै कारणले बस्दै आएको मान्छे हो, व्रत चाहिँ साउनभरि बसिरहेको छु, यसले बहुत पोजिटिभ रिजल्ट पनि दिइरहेछ, र दिदीसँग उहिलेदेखि चाहिँ हामी एउटा प्रोजेक्ट गर्छौँ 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 भनेको कता नै जुराएको थिएन, तर यो साउनले नै जुरायो होइन, तिजकै गीत पऱ्यो, साउनको धेरै छ महत्त्व, तिज पनि नजिकैदैछ होइन, यो वर्षको तिज नेताजीको लागि पनि एकदमै स्पेसल हुनेवाला छ होइन, फर्स्ट टाइम बिहा पछाडिको पहिलो तिज कसरी हुन्छ नि, के गरेर मनाउने सोच्नु भएको छ, हुन्छ नि माइत गएर टन्नै खाएर बस्ने हो कि घरमै एकदमै रमाइलो गर्ने हो कि के छ खास यो तिजको प्लानिङ? होइन, मेरो म घरमा पनि रमाइलो गर्छु है, मेरो माइतमा पनि रमाइलो गर्छु, उता घरमा पनि रमाइलो गर्छु, बुवालाई खुसी पार्नलाई रमाइलो गर्नेर दिदीबहिनीसँग जम्का भेट हुन्छ, यता पनि आमाको छोरीको हिसाबले मैले यता पनि रमाइलो गर्नुपर्छ, आमालाई नि रमाइलो गराइदिनुपर्छ, यसपालि अलि विशेष हुन्छ, अलिकति राम्रो हुन्छ, अलिकति उत्कृष्ट हुन्छ जस्तो लाग्छ मलाई तिज चाहिँ मेरो लागि चाहिँ। हुन्छ नि बिहापछि हुन्छ नि नीताजीलाई पहिला आउँथ्यो कि आउँदैन थियो, मैले पहिला चाहिँ मैले सोध्न भ्याइनँ यो कुरा होइन, साडी लगाउन कतिको मजाले आउँथ्यो पहिला र अहिले खास साडी लगाउन आउँछ कि आउँदैन? त्यस्तो पर्फेक्ट त होइन तर डाङडुङ डाङडुङ लाएर हिँडिदिन्छु म है दि, हिजो ड्रेस चेन्ज गर्दाखेरि फरफर फरफर गरेर फ्ल्याट लाएर हिँडिदिन्छु, त्यस्तो प्रपर मिलाएर चाहिँ होइन तर लाउनै नजान्ने पनि होइन, तर एकदम मनपर्ने पहिरन भएको कारणले गर्दाखेरि पनि साडी लाउँदाखेरि मलाई कम्फर्टेबल लाग्छ। रेखाजीलाई सोधेँ मैले होइन, जस्तै साडी एकदमै चिटिक्क देख्नु भएको छ होइन, कसको डिजाइन लगाउनु भएको आज गीतको लागि होला सायद होइन, थोरै भनिदिनु होला। थ्याङ्क यू सो मच, यो चाहिँ
हाम्रो ओर्नी द बुटिकले चाहिँ हामीलाई प्रोभाइड गरेको हो. ओर्नी द बुटिकलाई थ्याङ्क यू भन्न चाहन्छु. एकदमै राम्रो देखाएको छ हजुर. उस उहाँको चाहिँ ज्वेलरी आफ्नै हो, मेरो चाहिँ ज्वेलरी पनि त्यो छ. यस यो चाहिँ यो देव कर्नर ज्वेलरीले मतलब आजको लागि दिनुभएको हो, सपोर्ट गर्नुभएको हो. बेङ्गल अघि नै सोधिसक्नुभयो, यो चाहिँ ऊर्जा ज्वेलरीको हो हजुर. नीताजीको चाहिँ बिहाकै हो, मेरो आफ्नै हो. नीताजीको गिफ्ट हो यो सबै, यो डिफ्रेन्ट गिफ्ट हो, घरकै हो हजुर. हुन्छ नि, रेखाजीको चाहिँ भर्खरै एउटा इस्यु बाहिर आइरहेको थियो मार्केटमा, होइन, सिङ्गर प्रेम राजा महजीलाई लिएर. त्यो डिटेल्समा थोरै भनिदिनु होला, खास के भएको थियो कुरा के हो, खास थोरै भनिदिनु होला. अनि यसलाई चाहिँ थोरै भन्दाखेरि नै राम्रो होला, डिटेलमा कुरा गर्दाखेरि चाहिँ लामो हुन जान्छ. मैले चाहिँ सिमसिमे पानीमा चाहिँ 2049 सालमा चाहिँ रेड नेपालले वार्षिक उत्सवको अवसरमा आयोजना गरेको अधिराज्यव्यापी लोकगीत कम्पिटिसनमा गएर मैले फर्स्ट पोजिसन हासिल गरेको गीत हो त्यो गीत चाहिँ. त्यसपछि मैले सिङ्गल नै गाएको थिएँ, सिङ्गल गाएर फर्स्ट भएको हो. त्यो गीत मेरो मात्रै हो, मैले सङ्कलन मेरो हो, शब्द लय सङ्कलन. त्यसपछि त्यो गीत गाइसकेर प्रथम भइसकेपछि प्रेम राजाजीले रिक्वेस्ट गर्नुभयो उहाँसँग सँगै गाउँ भनेर. मैले गाएँ अनि म फर्स्ट भएको कारणले म्युजिक नेपाल त्यति बेला कम्पनी थियो एउटा कलाकारलाई इन्भेस्ट गर्ने र डिस्ट्रिब्युट गर्ने एल्बमहरू. अनि म्युजिक नेपालले चाहिँ मलाई प्रोभाइड गरेको त्यो एल्बम चाहिँ पछि निस्किँदाखेरि चाहिँ प्रेम राजाको नाउँमा निस्केको छ. त्यो चाहिँ जस्टिस भएन मेरो लागि, त्यो चाहिँ चिट हो मलाई एज अ पर्सन. प्रेम राजाजीले पनि त्यो चाहिँ मलाई चिट गर्नुभएको हो होइन होइन. अनि त्यसपछि कम्पनीले पनि मलाई त्यसको बारेमा कुनै जानकारी दिएन. म चाहिँ एउटा स्ट्रगल गर्दै गरेको फेजको एउटा भर्खर कलाकारिता क्षेत्रमा लागेको जो ब्याकग्राउन्डमा मेरो बाउ आमा मेरो परिवार टाढा टाढाको मान्छेसम्म त्यो फिल्डमा हुनुहुन्थ्यो, म एक्लै स्ट्रगल गरिरहेको थिएँ. त्यस्तो बेलामा उहाँहरूले सपोर्ट गर्नुपर्ने ठाउँमा चाहिँ उल्टै त्यो त धोका भयो नि त होइन. त्यो विषयमा चाहिँ मैले कुरा गरेको अनि मान्छेले चाहिँ के बुझ्छ भने त्यो गीत चाहिँ मेरो मात्रै हो कि, तर त्यो मान्छेको बुझाइ चाहिँ अर्कै छ. मैले त्यो कुरालाई बुझाउन क्लियर गर्न खोजेको हो. ओके ओके, धेरै समय लिइनँ मैले यहाँहरूको होइन. अन्त्यमा मलाई नीताजीलाई सोध्न मन लाग्यो होइन, बुहारी भइसकेर भित्रिसके पछाडि चाहिँ एकदम घरको लागि चाहिँ के परिकार बनाउनु भयो एकदम मिठो? मैले फर्स्ट परिकार हुन्छ नि घरमा सबैलाई खाना बाँड्नुभयो होला, दिनुभयो होला होइन, के बनाउनु भयो? खाना नै थियो कि अर्थकै केही स्पेसल थियो? दाल भात तरकारी अचार जुन सबैलाई मनपर्छ होइन. मेरो घरमा चाहिँ हजुरबुवा पनि हुनुहुन्छ, हजुरआमा पनि हुनुहुन्छ, उहाँहरूलाई मिल्ने सबैलाई मिल्ने खाना पहिलो चाहिँ मेरो हातबाट बनाएको थिएँ. सबैले मिठो मान्नुभयो. कतिजना सदस्य हुनुहुन्छ अहिले? अहिले 3, 5, 6 छौँ. अब स्टाफहरू सबै गर्दाखेरि लगभग 9-10 पुग्छ मला. हामी घर रमाइलो रहेछ घरमा. घरमा सधैँ दसैँ जस्तो जोइन्ट फ्यामिली होइन. सासुर बुहारी एकदम मिलेर किचनमा खाना बनाउनुहुन्छ? म भन्दा बढी अझै आमाले गरिसिन्छ. धेरै एक्सपिरियन्स, एकदमै एक्टिभ. म धेरै कुरा सिक्छु आमासँग होइन. एकछिन पनि बस्नुहुन्न, सबै काम म्यानेजदेखि लिएर सब गर्न सक्ने मान्छे. सिकिरहेको छु मैले आमाबाट धेरै कुरा. अहिलेको सासु चाहिँ सासु भन्दा पनि आमा जस्तो हुनुपर्छ, अहिलेको बुहारी भन्दा पनि छोरी जस्तो हुनुपर्छ. उसको उदाहरण त ऊबाट पाइरहेछौँ नि हामीले होइन. उहाँले इन्टरभ्यूमा धेरै त्यही भनिरहनु भएको छ, उत्सवसँगको इन्टरभ्यूमा पनि त्यही भनिरहनु भएको थियो उहाँले होइन. मेरो आमा होइन सासु होइन मलाई आमा लाग्छ भनेर भनिरहनु भएको थियो. एक्जाम्पल हो यस्तो हुन्छ के अरे, सम्बन्ध भनेको दुवैजनाले कसरी निभाउने भन्ने कुरा हुन्छ क्या होइन. एक बुहारी पनि त्यही किसिमको हुनु पऱ्यो, सासुलाई चाहिँ एक्सेप्ट गर्न सक्ने. सासु पनि त्यही किसिमको हुनु पऱ्यो, छोरी भनेर बुहारी होइन छोरी भनेर एक्सेप्ट गर्न सक्नु पऱ्यो. त्यो दुईजनाको ट्युनिङ मिल्यो भने त्यो कतै पनि म अर्काको घर आएँ, म विवाहित मान्छे हो, म यो घरको बुहारी हो भने फिल हुँदैन रहेछ क्या. त्यो चाहिँ दुवैजनामा डिपेन्ड हुन्छ. सासु मात्र राम्रो भएर पनि हुँदैन, बुहारी मात्र राम्रो भएर पनि हुँदैन रहेछ कि. दुवैजनामा संस्कार उत्तिकै हुनु पऱ्यो, रेस्पेक्ट उत्तिकै हुनु पऱ्यो, माया उत्तिकै भयो भने चाहिँ त्यो सम्बन्ध यस्तो बुलन्द हुँदो रहेछ कि. त्यो मैले फिल गरिरहेको छु. कति बजी उठ्ने चलन रहेछ हरिजीको घरमा? यस्तो चलन भन्ने छैन, यस्तो अब म सुटिङ नर्मली चाहिँ हामी काममा गर्छौँ भने अलि ढिलाइसम्म पनि सुत्छु, सुत्ता भनिसिन्छ होइन. अनि अलिकति भएपछि म आफ्नै नेचर पनि पूजा आजा गर्ने मेरो बानी छ. अनि उठ्यो, यताउति गऱ्यो, पूजा सुजा गऱ्यो, भनिसके पछाडि नर्मल जसरी घरमा बुहारी मान्छे जसरी उठ्छन् म त्यसरी नै उठ्छु. तर म आफ्नो लागि उठ्छु फेरि, लागि यो उठ्नुपर्छ भनेर होइन. स्पिरिचुअल भए हो हरिहर अधिकारीको सङ्गत गरेपछि राम्रो हो. त्यो स्पिरिचुअल चाहिँ मलाई पनि एकदम मनपर्छ, मेरो संस्कार मेरो फ्यामिलीमा पनि त्यस्तै थियो. स्पिरिचुअल भयो भने चाहिँ मान्छेले एटलिस्ट के गर्दैन थाहा छ, अरूलाई ह्याम हुने अरूलाई हानि हुने काम गर्दैन र मान्छे त्यसमा खुसी पनि हुन्छ. अहिले चाहिँ जति भौतिक जीवनमा मान्छे भौतारेर खुसी खोज्छ नि होइन,
तर त्यो स्पिरिचुअल लाइफ भनेको अर्कै हो. जसले त्यो कुरा बुझ्छ नि मान्छे ह्याप्पी हुन्छ त्यसमा. अनि त्यसपछि त्यो त्यस्तो मान्छेले अरूलाई कहिले ह्याम गर्दैन. समाजमा जुन किसिमको विभिन्न किसिमको अहिले चाहिँ घटना दुर्घटनाहरू भइरहेछ नि त्यो चिज पनि कम हुनुपर्छ, स्पिरिचुअल हुनुपर्छ, त्यो सन्देश पनि दिइरहेछ उसले. अनि तिजको त हामी त शुभकामना दिनुपर्ने होला नि त. अब हरतालिका तिजको होइन एकदमै नजिक आउँदैछ. यो वर्ष मैले कुनै पनि तिजको गीत गरेको छैन, मात्र यो एउटा गीत गरेको छु होइन, पातली. एकदमै राम्रो गीत गाउनु भएको छ दिजुले, सुनिरह होला कति रमाइलो, नाच्न पनि रमाइलो रमाइलो छ. अब दिदीको भोइसमा मैले राम्रो गर्ने कोसिस गरिरहेको छु. हाम्रो डिरेक्टर जी हुनुहुन्छ स्मृतिजी, राम्रो कम्पोज गरेर राख्नु भएको छ, धेरै राम्रो. अब मेकअप आर्टिस्ट हुनुहुन्छ उहाँ सीमाजी होइन, राम्रो मेकअप गरिदिनु भएको छ. सबैजना हाम्रो टिम राम्रो छ, एकदम उत्साहका साथ हामीले काम गरेका छौँ. अब भोलि रिजल्ट रिलिज हुँदैछ यो चाँडै, यो विदिन विकमै रिजल्ट हामी यसलाई रिलिज गर्छौँ, किनभने तिजको समय धेरै पर छैन. त्यही भएर अब हजुर, अब हातैभरि चुरा भनेर राख्ने कि टाइटल, हातैभरि चुरा लाएँ मैले सुनको, मनैभरि माया सजाएँ मैले उनको, पातली कमर भाँच्छु लगाई फनको. हो यसको टाइटल चाहिँ छमछम पातली कमर भाँच्छु लगाई फनको. यस्तो राम्रो नृत्य गर्नुभएको छ कि त्यो हेरेर हेरेर अघि नै म त्यहाँ बसेर होला, आएपछि माया गरिदिनु होला रेखा दिदीलाई, मलाई, निता बहिनीलाई, मलाई. थ्याङ्क यू सो मच, सपोर्ट गर्दिनु होला. थ्याङ्क यू सो मच फर योर टाइम. ह्याप्पी तीज फेरि पनि. थ्याङ्क यू, थ्याङ्क यू.